नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर सुनील खरेल दन्त चिकित्सकको रूपमा लामो समयदेखि कार्यरत बुटवलमा कार्यरत खरेल नेपाल डेन्टल ओम प्राली बुटवलमा कार्यरत हुनुहुन्छ डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ नमस्कार कार्यक्रमको स्वागत गरौँ डाक्टर साहब खास गरी यहाँ दन्त चिकित्सक यो दाँत र मुखका बिरामीहरू अहिले खास गरी कस्तो कस्ता बिरामीहरू यहाँहरूकोमा आउँछन् त्यसमा चाहिँ जस्तो अब मुख दाँत र मुख सम्बन्धी गर्दाखेरि हामीले चाहिँ अब दाँतबाट सुरु गर्दाखेरि जस्तो दाँत एउटा भयो त्यो दाँतलाई जुन अड्डाउने भनेको दाँतलाई कहाँ अड्डिया छ त हाम्रो दाँत भनेर दाँत अड्डिएको भने हड्डी र गिजामा हो अनि त्यही भएर अब एउटा चाहिँ मेन समस्या भनेको तपाईँको दाँत किरा लाग्ने जुन हामीले भनिन्छ साधारणतः बुझ्दाखेरि हामीले चाहिँ डेन्टल क्यारिज भनिन्छ अन्त जुन दाँत सडन दन्त सडन भनिन्छ त्यो मेन समस्या देखिन्छ त्यस्तै गरी अब तपाईँको दाँत र सपोर्टिङ स्ट्रक्चर जुन दाँतलाई अड्डाउने गिजाहरूको समस्यामा पेरोडोन्टाइटिस जिन्जिभाइटिस हर्सा भनिन्छ त्यो भयो अब अर्को भनेको अब मुख जस्तो गालाको भित्री भागहरू भयो हाम्रो त्यो तालु भयो जिब्रो भयो र यिनीहरूमा चाहिँ घाउ खटिराहरू आइराख्ने यिनीहरूपछि घाउ खटिरा भनेको तपाईँ सामान्य भयो अब यदि सामान्यबाट हामीले हेल्थ चेकलाई गर्दै गऱ्यो भने ठुलो रूप पनि लिन सक्छ जस्तो क्यान्सरहरू प्रि क्यान्सर लेसनहरू होइन क्यान्सर हुनुभन्दा अगाडिको पल त्यस्तो भयो भने अर्को चाहिँ हामीले अहिले देखिएको चाहिँ अब आरटिए भने जुन एक्सिडेन्टहरूबाट चाहे त्यो अब केटाकेटीहरूमा खेल्दाखेरि होस् या स्कुलमा होस् या एक्सिडेन्ट रोड ट्राफिक एक्सिडेन्टहरू होस् होइन त्यस्तोमा गर्दाखेरि चाहिँ दाँत अनि दाँतमा जुन हाम्रो फेस जस्तो हामीले भन्दाखेरि डेन्टल डेन्टिस्ट भन्दाखेरि चाहिँ अहिले हाम्रो त्यो डेन्टिस्ट भनेर दाँत र मुख मात्र होइन कि यो फेसको ओभरअल जुन आउँछ हो तिनीहरूमा पनि एक्सिडेन्ट हुँदाखेरि भाँच्ची हो यस्ता बिरामीहरू चाहिँ अलिक बढी आएको देखिन्छ क्लिनिकल प्र्याक्टिसमा यो खास गरी हर्ष परेको भनेर धेरै पनि सुनिन्छ यो खास हर्ष पर्नुको कारण चाहिँ के हो अब यसको प्रमुख कारण चाहिँ तपाईँको जुन ओरल हाइजिन जुन भनिन्छ हामीले ओरलको मुख स्वास्थ्यमा चाहिँ हामीले चाहिँ तपाईँको अब त्यसमा चाहिँ राम्रोसँग सफाइ गरिएन खानपिनमा हामीले अलिकति बारिएन भने चाहिँ यसमा कस्तो हुन्छ दाँतमा सबभन्दा पहिला चाहिँ एउटा लेउ जस्तो जम्या हुन्छ दाँतमा अन्त लेउ जम्दै गर्दाखेरि पछि गएर अलि त्यो हामीले त्यो लेउलाई सफा गरिएन नियमित रूपमा साँझ बिहान ब्रस गरिएन भने त्यो लेउ चाहिँ अलिक बिस्तारै गरेर एउटा हाड जुन डेन्टल स्टोन भनिन्छ अब स्क्यालकुलस जस्तो हुन्छ त्यो गएर जम्लिन्छ त्यो जम्ने कहाँ हो भन्दाखेरि तपाईँको दाँत र गिजा दाँत त हाम्रो दाँत त गिजा ठ्याक्कै दाँतमा गएर लाग्ने हो तर जुन त्यो डेन्टल स्टोन जुन हुन्छ त्यो चाहिँ गएर दाँत र गिजाको बिचमा बसिदिन्छ त्यो बसेपछि दाँतले चाहिँ गिजाले चाहिँ दाँतको पाटलाई सतहलाई छोड्छ छोडेपछि बिस्तारै त्यो बढ्दै गएपछि अनि हड्डी पनि भित्रको खियाउँदै जान्छ खियाउँदै गएपछि गिजा सुन्निने त्यसपछि हल्लिने यसलाई भनिन्छ हामीले आफ्नो हाम्रो उसमा भन्दाखेरि चाहिँ यसलाई जिन्जिभाइटिस सुरुको स्टेजमा पछि गएर पेरोडोन्टाइटिस भनिन्छ र साधारणतः बुझ्दाखेरि चाहिँ तपाईँको जुन हर्सा भन्ने हो त्यही नै हो अनि यो रोक्नको लागि कुनै वंशाणुगत अथवा अरू कुनै कज चाहिँ हुँदैन आफै केयर गर्नु पर्छ होइन तपाईँको जेनेटिक कज पनि हुन्छ होइन तपाईँको वंशाणुगत पनि हुन्छ तर यसमा एग्रिभेटिङ फ्याक्टरहरू भनेको तपाईँको यही हो मुख सरसफाइ राम्रोसँग गर्नु पऱ्यो नियमित रूपमा ब्रस गर्नु पऱ्यो अनि जुन डेन्टल उनीहरू हुन्छ माउथ वासहरू हुन्छ तिनीहरू युज गर्नु पऱ्यो अनि दुइटा जस्तो हामीले ब्रस गर्दाखेरि त नियमित रूपमा गर्दा दुइटा दाँतको बिचमा त हाम्रो ब्रस त छिर्दैन त्यो हुँदाखेरि हामीले जुन डेन्टल फ्लस हुन्छ धागो हुन्छ त्यसलाई चाहिँ दुइटा दाँतको बिचमा धागोले पनि सफा गर्ने बानी चाहिँ बसाउनु पऱ्यो सँगसँगै दाँतमा यो दाँत पाक्ने भन्ने पनि भनिन्छ गिजा चाहिँ पाक्ने हुन्छ अब त्यसमा कारणहरू एउटा यही जुन हामीले हर्साको कुरा गरेँ मैले यसैबाट पनि तपाईँको इन्फेक्सनहरू भएर गिजाहरू पाक्ने हुन्छ अर्को कुरा चाहिँ तपाईँको दाँत जुन किराले खाएको कुरा गरियो किराले खाँदै गएपछि तपाईँको जरा जुन नसा दाँतको जस्तो हामीले दाँतलाई को लेयर वाइज उ गर्ने हो भने तिनवटा हुन्छ पहिलाको भागलाई हामीले इनामेल भनिन्छ भने बिचको डेन्टिन अनि त्यसपछि चाहिँ डेन्टल पल्प जुन दाँतको नसाहरू चाहिँ एउटा नलीमा हुन्छ त्यो पछि गएर तपाईँको किराले खाँदै गर्दाखेरि डेन्टल पल्पसम्म जब पुग्छ त्यो पछिको लेट स्टेजमा के हुन्छ दाँतको नसा पुरै मरिदिन्छ त्यो मरेपछि जराको टुप्पोमा गएर इन्फेक्सन भइदिन्छ हो त्यो इन्फेक्सन चाहिँ अब निस्किने बाटो भनेको तपाईँको त्यसले एउटा च्यानल बनाएर गिजातिरबाट त्यो पिपहरू जुन जम्मा भएको हुन्छ त्यो गिजातिरबाट निस्किन्छ जस्तो हामीले एप्सेस साइनस फिस्टुला भनेको भनिन्छ हो त्यो यो एउटा कारण भयो फेरि गिजा पाक्ने होइन अब अर्को कारणहरूमा चाहिँ मुखमा आउने घाउ खटिराहरू यिनीहरूले गर्दाखेरि पनि गिजाहरू अब खास गरी बच्चाको दाँतको हेरचाह कसरी गरिन्छ यो अलिक लगाइदिनुहोस् न प्रायः बच्चाहरूको दाँत
सफा नगर्ने पनि प्रचलन हुन्छ हजुर बच्चाहरूले दाँत माझ्नु पर्छ कि पर्दैन पर्छ भने कति समय दिनको दुई पटक अथवा एक पटक कसरी माझ्दा उपयुक्त हुन्छ सिम्पल रूपमा कुराइदिनुहोस् न बच्चाको यसमा चाहिँ तपाईँको अब जस्तो हाम्रो प्र्याक्टिसमा कस्तो हुन्छ साधारण घरमा के गरिन्छ भन्दाखेरि बा बच्चाले आफूले जब जान्छ उसले जस ब्रस गर्न जान्छ त्यतिखेर मात्र गराउने चलन छ तर के गर्नुपर्छ त भन्दाखेरि बच्चा दाँत मुखमा आउने बित्तिकै जस्तो हाम्रो दाँतहरू आउने भनेको साधारणतः छदेखि आठ महिनामा बच्चाको दाँतहरू उम्रिने बच्चा बेलाको दाँतहरू उम्रिने समय हो त्यतिखेर तपाईँको अब जस्तो झन् बच्चामा त तपाईँको दुधहरू खाइराखिन्छ होइन अन्त दुधहरू खाइराख्दाखेरि के हुन्छ त दाँतको लेयरमा गएर दुधहरू बस्दिन्छ त्यहीँबाट सडन हुने हो यसमा के गर्नु पऱ्यो भने त आमाहरूले आमा बच्चाको आमा बुवाहरूले चाहिँ के गर्नु पऱ्यो भन्दा एउटा कपासलाई पानीमा भिजाउने स्टेराइल कपासलाई पानीमा भिजाएर त्यो कपासले चाहिँ दाँतहरू पुछिदिनु पऱ्यो यो भनेको हाम्रो दाँत आउने बित्तिकै गर्ने हो घरमा त्यतिखेर गर्ने अनि त्यसपछि बिस्तारै चाहिँ जब बा बच्चाले आफूले नै गर्ने बुझ्ने हुन्छ त्यसपछि उसले चाहिँ ब्रस गर्नु पऱ्यो ब्रस गर्दा तपाईँको नियमित रूपमा दुई टाइम गर्नै पर्छ किनभने तपाईँको दिनभरि मात्र गरेर राति गर्ने प्रायःले गर्नुहुन्न होइन रातभरि कस्तो हुन्छ दिनभरि हामीले अरूको खानेकुराहरू पनि खाइन्छ तर राति एकचोटि बच्चा सुतिसकेपछि बच्चा एडल्ट युवा जो पनि एकचोटि हामी सुतिसकेपछि चाहिँ के हुन्छ भने ब्याक्टेरियाहरूको सङ्क्रमण झन् राति बढी हुन्छ त हामीले यदि राति ब्रस गरेर राम्रोसँग सुत्यौँ भने त्यो ब्याक्टेरियाको सङ्क्रमण कम हुन्छ त्यो दुई टाइम अनिवार्य गर्नुपर्छ बच्चाको दाँत चेन्ज प्रायः आठ नौ वर्षको अवधिमा हुन्छ हजुर यो चेन्ज हुँदाखेरि पुरानो दाँत पहिला दाँत कतिपयको बिग्रेको पनि हुनसक्छ पुरानो दाँत सही आउँछ भन्ने ग्यारेन्टी हुन्छ कि अथवा के हुनसक्छ त्यसमा यस्तो हुन्छ जुन अब जस्तो बच्चाहरूमा देखिएको चाहिँ दाँतहरू जुन सडेको धेरै बिरामीहरूमा जस्तो बिरामीहरू आउँदाखेरि चाहिँ कसरी आउनुहुन्छ कुनै उसको बिरामीहरू चाहिँ जस्तो अब बच्चा बेलाको दाँत चाहिँ किराले खाएको छ उहाँहरू ट्रिटमेन्ट गराउने आउने भन्दा पनि बच्चा बेलाको दाँत एकदम किराले खाएको छ उहाँहरूको मेन चासोको विषय के हुन्छ अब आउने दाँत पनि यस्तै आउने आउँछ कि भन्ने एउटा चाहिँ उहाँहरूको चासोको विषय हुन्छ यसमा चाहिँ तपाईँको अब आउने जस्तो बच्चा बेलाको दाँत एकदम किराले खाएर सड्या छ तर पछि आउने दाँत पनि तपाईँको किरा खाएरै चाहिँ आउँदैन होइन तर हामीले यसमा ध्यान के दिनु पऱ्यो भन्दा त बच्चा बेलाको दाँत यदि किराले खाइसकेको छ भने त उसको त मुख स्वास्थ्य सम्बन्धी त उसले त त्यो मेन्टेन गरेको छैन यदि गरेका छैन भने अर्को नयाँ दाँत आउने आउँदाखेरि त त्यो किराले खाएर आउँदैन तर आउने बित्तिकै यदि हामीले त पहिलाकै हेबिट पहिल्यैकै खानपिन तिनीहरूलाई कन्टिन्यू गऱ्यौँ भने त पछिबाट आउने दाँतलाई पनि किराले अवश्य नै खाने भयो भनेको मतलब पुरा पहिले नै केयर गर्नु पऱ्यो हामीले एकदम एकदम मुखमा दाँत चाहिँ मुखमा आइसकेपछि हाम्रो गिजाबाट दाँत फाटेर दाँत मुखमा हामीले देखिने भागमा आइसकेपछि चाहिँ हामीले त्यो केयर गर्नुपर्ने हुन्छ कतिपय मान्छेहरूको दाँत कसैको रातो कसैको कालो पनि देखिन्छ कालो चाहिँ के कारणले हुन्छ र रातो चाहिँ के कारणले हुन्छ यसो रातो कालो भन्दा नि अब जस्तो हामीले स्टेन भनिन्छ जुन दाग भनौँ न दाग हामीले बाहिरबाट हेर्दा त दागै देख्ने हो होइन त्यो दागमा चाहिँ तपाईँको दुई किसिमको हुन्छ यो एउटा चाहिँ तपाईँको भित्रैबाट दाग भएर आउने दाँतहरू होइन एउटा भनेको चाहिँ हाम्रो चाहिँ बाहिरबाट बसेको दागहरू जस्तो बाहिरबाट बसेको दागहरूमा त हाम्रो खानपिनहरू जस्तो यो टोब्याकोहरू बढी खाने अनि पान सुपारीहरू यिनीहरू बढी खाने मान्छेहरूमा देखिन्छ होइन र त्यसले चाहिँ कालो गराउने कि रातो हजुर त्यसले चाहिँ तपाईँको कालो र रातोको यिनीहरूको अब कुनै कुनै स्टेज अलि रङ स्टेजमा गयो भने ब्ल्याक जस्तो देखिन्छ इनिसियल स्टेजमा छ भने तपाईँको जस्तो रातो देखिन्छ र अर्को कुरा यो अब पानहरू खाने मान्छेहरूको जेनरली हेर्ने हो भने रातो हुन्छ होइन यो तर यिनीहरू सबै कस्तो हुने तपाईँको एक्सटर्नल स्टेन हो बाहिरबाट बसेको दागहरू हो यिनीहरूलाई चाहिँ हामीले सफा गरेर मात्र गऱ्यौँ भने पनि यो क्लियर हुन्छ त्यति ठुलो समस्या चाहिँ हुँदैन ठुलो समस्या चाहिँ होइन यसले गर्दा अर्को समस्या कस्तो हुन्छ भने हाम्रो दाँत भन्ने कुरा एकदम चिप्लो कुरा हो रफ हुन्न तर दाग बसिसकेपछि त्यो दागको कुरा चाहिँ रफ हुन्छ तपाईँको होइन खस्रो हुन्छ नि त अन्त खस्रो कुरामा जुन अघि मैले प्ल्याक भन्ने लेउ जस्तो जम्छ दाँतमा भन्ने नि कुरा त्यो त्यहीमा गएर त लेउ झनै बढी बस्ने भयो नि त त्यही भएर हामीले चाहिँ स्टेनले अरू बिगार गर्दैन तर यो हर्सा हुनलाई चाहिँ यसले एकदमै मद्दत गर्ने होला यसलाई हामीले क्लिन गरेर राख्नुपर्छ यो रातो चाहिँ खास गरी कतिपय बच्चाहरूको दाँत जन्मिँदै रातो हजुर त्यो भनेको चाहिँ तपाईँको दाँतको जुन डेभलपमेन्टल स्टेज हुन्छ जुन दाँत बन्ने समय हुन्छ नि मुखभित्र हाम्रो शरीरले नै दाँत जुन बनाउने स्टेज हुन्छ त्यो स्टेजमै डिफेक्ट त्यो स्टेजमै केही खराबी भएर दाँत आउँदैखेरि अब यसमा चाहिँ तपाईँको जुन अघि मैले दाँतको तिनवटा पत्रहरू भने इनामेल डेन्टिन होइन भने त्यस्तो कुनै कुनैमा चाहिँ तपाईँको डेन्टिन भन्ने उसमा चाहिँ डेभलपमेन्टमा त्यहीमा खराबी देखिन्छ कुनै कुनै इनामेलमा देखिन्छ यो भनेको तपाईँको जुन भित्रैबाट हुने कुरा भयो होइन अब यसलाई हामी प्रेडिक्ट पनि गर्न सकिँदैन
जस्तै ठ्याक्कै यही कारणले हो, यसो गर्नुभयो भने चाहिँ ल अब हुँदैन है भन्नु पनि मिल्दैन होइन। तपाईँको यो डेभलपमेन्टल स्टोरी जेनेटिक कुराहरू पनि हुन्छ, यसमा मनसानु कुरा पनि हुन्छ, के हुनसक्छ त रातो दाँत भएको। अब यसमा चाहिँ जस्तो हामीले यिनीहरूले गर्ने भने दुइटा यिनीहरूको मेन तपाईँको यसको ड्रब्याक या यसको कन्सिक्वेन्सेस के हुन्छ त भन्दाखेरि तपाईँको दाँतको भाग यदि कमजोर हुन्छ, त्यो जुन जुन रातो देखिन्छ नि त्यो भाग कमजोर हुन्छ, कमजोर हुँदाले त्यो बिस्तारै फुट्दै जान्छ, फुट्दै गएपछि दाँत यसै पनि कमजोर हुने भयो। र अर्को कुरा यसको मेन कन्सर्नको कुरा भनेको तपाईँको देख्दा नराम्रो देखिने भयो, किनभने मुख भनेको हाँसो भनेको मान्छेको होइन, मान्छेले थाहा पाए एउटा उसलाई हेर्दाखेरि उसको फर्स्ट आँखै हाँसोमा जान्छ भनिन्छ होइन। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब हामीले प्रोस्थेसिस गर्ने, जस्तो यसमा चाहिँ हामीले अब दाँतकै रङको मेटेरियलले भर्ने कि होइन, तपाईँको बाहिरबाट एउटा लेयर जस्तो गरेर जुन क्राउन भिनियरहरू भनिन्छ हामीले तिनीहरू गर्ने कि, अब यसको लागि चाहिँ जस्तो स्टेनहरू यिनीहरू हुँदाखेरि चाहिँ एउटा नजिकैको आफ्नो आफ्नो नजिकको जुन डेन्टिस्टहरू हुनुहुन्छ उहाँलाई गएर चाहिँ एकचोटि सल्लाह गर्नु आवश्यक देखिन्छ। यो मुख दाँत र मुख दुइटै विषयको रूपमा हुनुहुन्छ यहाँ, मुखमा का खास गरी मुखका समस्याहरू के देखिन्छन् अहिले? हाम्रो बुटोल जस्तो बुटोल अथवा यो पाँचमा प्रदेश कस्तै राख्दा नि यस आसपासका गाउँ सहरहरूमा मुख सम्बन्धी? हजुर हजुर, मुख सम्बन्धी चाहिँ तपाईँ त्यही अघि मैले जुन भन्यो तपाईँको एउटा सानो खतिरा मुखमा हुने सानो खतिरा जुनलाई हामीले एथ्रोस अल्सर भनिन्छ होइन, त्योदेखि लिएर एकदम भयावह ओरल क्यान्सरहरू होइन मुख सम्बन्धी क्यान्सरहरू पनि धेरै नै अहिले नेपालमा स्टडीले पनि देखाइराखेको छ, तिनीहरू समस्याहरू देखिया छ। अब यसमा चाहिँ कस्तो हुनुहुन्छ भन्दा हामीले जेनरली भन्दाखेरि मुखमा तपाईँको चार कुनै पनि घाउ यदि चार हप्ताभन्दा चाहिँ बढी रहिरह्यो भने त्यसलाई चाहिँ हामीले अलिक सिरियसली नै हेर्नु पर्यो, भनेको शरीरको कुनै पनि ठाउँमा उपचारभन्दा बाहिर रहेर चार हप्तासम्म भन्दा बढी रह्यो भने त्यसले क्यान्सर जन्म हुने सम्भावना रहिरहन्छ। हजुर, त्यो चाहिँ नियम मुखमा पनि लाग्छ, मुखमा हामीले अलिक कम केयर गरिन्छ भित्र भएको सानो घाउ हजुर अथवा निको हुँदैछ होला भन्ने त्यसलाई केयर गर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो हजुर, टाइममै गरेर लगाइराख्नु पऱ्यो होइन हजुर। अनि त्यसपछि अब त्यो जस्तो मुखमा एउटा घाउ आएको हुन्छ नर्मल मान्छेले चाहिँ जस्तो कुनै कुनै मान्छेको जुन एथ्रोस अल्सर भनियो मुखमा आउने खटिरा त्यो कहिले कहिले आएर गइराखेको हुन्छ, कति मान्छेको छुट्दै छुट्दैन त्यो, तर कस्तो हुन्छ भन्दा कहिले कहिले त्यही घाउ नै गएर अर्को घाउमा परिणत हुने चान्स हुन्छ। त्यो यस्तो भयो भने नजिकैको उनीहरूले डेन्टिस्ट कहाँ जानुभयो भने उहाँलाई त हेरेर घाउको किसिम हेरेर होइन घाउ कस्तो छ, रातो छ, सेतो छ, वरिपरिको भागहरू कस्तो छ, अरू अरूपरिको मासुहरू जो घाउको वरिपरिको मासु कस्तो छ त्यो गरेर हेऱ्यो भने एटलिस्ट त्यहाँ गएपछि थाहा त हुन्छ नि त हामीलाई। यो डेन्टिस्टहरूले प्रायः एउटा शब्द प्रयोग गर्छन् दाँतको जरेदेखि उपचार, हजुर यो भनेको के हो खास? यो राम्रै प्रश्न गर्नु, म मेरो स्पेसलाइजेसन पनि यही हो होइन, म एन्डोडन्टिस्ट हो। अब यसमा जरादेखि उपचार भनेको के भन्नु अन्तर्दन्त इन्डोडन्टिस्ट जुन हामीले भन्छौँ अन्तर्दन्त, यसमा चाहिँ हामीले दाँतलाई चाहिँ नफालिकन दाँतलाई चाहिँ जुन नेचुरल टुथ हुन्छ त्यो टुथलाई चाहिँ सकेसम्म हामीले बचाउने प्रयास गर्ने हो हामीले होइन। अब यसमा के कारणले आरसिटी गर्नु जुन जरादेखि उपचार आजभोलि आरसिटी भनेर त धेरैले बुझ्नुहुन्न तर जरादेखि उपचार गर्नुपर्छ भनेर धेरैले नै बुझ्नुहुन्छ यो कुरा होइन। यसमा चाहिँ कस्तो हुन्छ के कारणमा कहिले कहिले गर्ने त यो भन्दाखेरि तपाईँको जुन अघि जुन किराले खाने कुरा गरियो हामीले होइन डेन्टल क्यारिज, अब यसमा चाहिँ यसलाई मैले अब अलिक ग्राउन्ड लेभलबाटै भन्दैछु है, यसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँको पहिला चाहिँ किराले खायो, अब किराले खाने भन्दा पनि किरा हुँदैन हेर्नु के हुन्छ भन्दा पनि जस्तो ब्याक्टेरिया त हुन्छ नि मुखमा, ब्याक्टेरियाहरू हुन्छ किटाणुहरू, अन्त हामीले खाएको कुराहरूमा जुन सुगर डाइटहरू भयो कार्बोहाइड्रेट स्टार्चहरू भयो यिनीहरू खाइसकेपछि के हुन्छ भने त्यो ब्याक्टेरिया र तपाईँको खानेकुराको मिश्रणबाट एउटा एसिड बनेको हुन्छ, त्यो एसिडले गर्दाखेरि चाहिँ दाँतलाई खियाउँदै जाने हो। सुरुमा तपाईँको यो इनामेल लेयरमा हुन्छ त्यसपछि डेन्टिनमा हुन्छ र डेन्टिनबाट जब तल सरेर नसामा पुग्छ नसामा पुग्दाखेरि चाहिँ तपाईँको दुख्न थाल्छ, सिरिङ सिरिङ हुन्छ, सुरुको स्टेजमा चाहिँ चिसो तातो खाँदाखेरि सिरिङ गर्ने हुन्छ होइन, र पछि गएर जब त्यो दाँतको नसामा पुगिसक्छ त्यतिखेर चाहिँ हामीले अनि आरसिटी गर्नुपर्ने हुन्छ, जरादेखि उपचार गर्नुपर्ने हुन्छ। यसमा हामीले के गर्छौँ दाँतभित्र जुन दाँतको नलीमा जुन नसा हुन्छ त्यसलाई निकाल्ने, त्यसलाई सफा गर्ने, सफा गरेपछि त्यसलाई अनि कुनै मेटेरियल हुन्छ त्यो जरा भर्ने मेटेरियलहरू त्यसले चाहिँ भर्ने हो। भनेको जरेदेखि गरेको दाँत चाहिँ बलियो हुन्छ, प्राकृतिक रूपमा जुन पहिलेको थियो त्यस्तै भन्ने सम्भावना बढिरहन्छ भन्ने बढिरहन्छ हजुर। हाम्रो मेन एमै त्यही हुन्छ, जस्तो अब नेचुरल भने नेचुरल हो होइन, तपाईँको आर्टिफिसियल भने त प्राकृतिक र नेचुरलमा तुलना नै हुँदैन, त्यही भएर तपाईँको रुट क्यानल राम्रोसँग गरेछ भने तपाईँको चाहिँ दाँत चाहिँ बलियो भयो
तपाईँ दुख्नु दुखाइको समस्या रहेन होइन. अब रुट क्यानल गर्दाखेरि अर्को प्राय अर्को कारण चाहिँ तपाईँको यो ट्रमेटिक जुन हुन्छ एक्सटेन्डहरूको केसहरूमा यिनीहरूमा पनि दाँत भाँचिएर नसा देखिएको दाँतहरूमा पनि आरसिडी गर्नुपर्ने हुन्छ. यो पछिल्लो केही वर्ष यता नेपालमा खास गरी हाम्रो जस्तो ग्रामीण भर्खर उदा सहरहरूमा पनि के हुन्छ भने दाँत बनाउने जस्तो पहिला बाङ्गुटिङ्गो भएको दाँतहरू झरेको दाँतहरू बनाउने एक प्रकारको धेरै मान्छेले बनाइरहेका छन्. यो बनाउँदै गर्दाखेरि बुटवल जस्तो सहरमा यहाँ लामो समयदेखि बुटवलमा पनि के हुनुहुन्छ बुटवल जस्तो सहरमा त्यो दाँत चाहिँ कतिको प्राकृतिक रूपमा आउन सक्ने जस्तो पुरानो जस्तो अवस्थामा आउन सक्ने र कतिको चाहिँ यो गुणस्तरीय छ यसको सेवामा भन्ने कुरामा पनि बेला बेलामा प्रश्न उठ्ने गर्छ. यहाँलाई कस्तो लाग्छ जस्तो दाँत बान्ने उसमा गर्नुभयो कि ओभरअल कुरा गरेँ ओभरअल डेन्टिस्टको कुरा ओभरअल डेन्टिस्टको जस्तो म तपाईँको 2010 पनि यहाँ 2010 पनि यहाँ कार्यरत थिएँ होइन. त्यतिखेरको ट्रिटमेन्टको लेभल र अर्को ट्रिटमेन्ट दिने हामी डेन्टिस्टहरूको सङ्ख्या यदि हेर्ने हो भने त्यतिखेर मलाई लाग्छ डक्टर प्रकाश हुनुहुन्थ्यो होला दुई चारजना डक्टर योगेन्द्र हामी चार पाँचजना थियौँ भने अहिले डेन्टिस्टहरू बुटवलमा हेर्ने हो भने तपाईँको 25-30 हाराहारीमा हुनुहुन्छ. भनेपछि अब त्यसले गर्दाखेरि दुईवटा कुरा के भएको छ भने एउटा बिरामीहरूले पनि सुविधा राम्रो पाइराख्नु भएको छ होइन. पहिला जनशक्ति नै थिएन त्यति भनेपछि ट्रिटमेन्टहरूको मोडालिटिज नै फरक हुन्छ किनभने एउटा डेन्टिस्टले गर्नु ट्रिटमेन्टमा मोडालिटिज नै फरक हुन्छ त्यो छ. र अर्को कुरा जुन तपाईँले जुन एउटा चेतनाको कुरा गर्नुभयो पेसेन्टहरूमा चाहिँ जुन अलर्ट दाँत भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ पहिला पछिल्लो समयभन्दा अहिले चाहिँ धेरै नै यसमा सकारात्मक सोच भएको हामीले पाइएको छ. दाँत बाँध्ने कुरा पनि हुन्छ दाँत चाहिँ सामान्यत 20-22 वर्षको उमेरको व्यक्तिले बाँध्दाखेरि त्यो 6 महिना 2 वर्ष सामान्यत कति समयसम्म दाँत बाँध्यो भने त्यो मिल्याउने दाँतको लेभल मिल्ने सम्भावना हुन्छ के सर? ए यो चाहिँ अब दाँतहरूको ट्रिटमेन्ट गर्ने हामी डेन्टिस्टमा पनि 5 फ्याकल्टी हुन्छ होइन क्लिनिकलमा चाहिँ जस्तो इन्डो भयो इन्डोमा आफै भयो जरादेखि उपचार भयो. अब दाँतहरू बाँध्ने भने अर्थोडन्टिस्ट भन्ने हुन्छ होइन. अब दाँतहरू हाल्ने प्रस्तुत हुन्छ अर्थोडन्टिस्टहरूले अब उहाँहरूले केस हेरेर अन्त अब केसको टाइपमा पनि डिपेन्ड हुन्छ होइन तपाईँको कस्तो केस हो. साधारण प्राय प्र्याक्टिकली उ गर्दाखेरि तपाईँको 1.5-2 वर्ष 1.5-2 वर्षसम्म दाँत चाहिँ त्यो जाली तारले बाँध्यो भने हजुर फिक्स्ड यसमा पनि दुईवटा प्रविधि हुन्छ तपाईँको एउटा फिक्स्ड ट्रिटमेन्ट हुन्छ एउटा चाहिँ झिक्न मिल्ने खालको हुन्छ होइन. झिक्न मिल्ने खालको त लगभग आजभोलि गर्नुहुन्न उहाँहरूले है गरिँदैन फिक्स्ड गर्ने हो. फिक्स्ड गर्दाखेरि तपाईँको 1.5-2 वर्ष ओभरअल ट्रिटमेन्ट टाइम चाहिँ यो एक्सटेन्डमा रोड एक्सटेन्डमा प्रायः आउने दाँत भाँचिएर अथवा कतिपय अन्य बाङ्गटिङ्गो भएर पनि आउँछन् यहाँहरूको उपचार हजुर जस्तो रोड ट्राफिक एक्सिडेन्टहरू भयो अब एक्सिडेन्टमा अरू एक्सिडेन्टहरू पनि हुन्छ स्कुलको केटाकेटीहरू खेल्दाखेरि लड्ने होइन यस्तोमा चाहिँ तपाईँको यसले चाहिँ अब असर गर्ने हाम्रो रिजनमा हामीले हेर्ने भनेको तपाईँको एउटा फेस भयो फेसको बोनहरू हड्डीहरू होइन अब इनरमा डिफेक्ट आएको छ भाँचिया छ त्यस्तो हो भने अब हाम्रो ओरल मेजोफेसियल सर्जन भन्ने हुनुहुन्छ डक्टरहरू डेन्टलमा उहाँहरूले हेर्नुहुन्छ त्यो. र अर्को कुरा अब दाँत नै भाँचियो सपोज अघि मैले भने त्यो ट्रमा भएको केसहरू पनि आरसिटीहरू गर्नुपर्ने हुन्छ भनेर त्यस्तोमा चाहिँ त्यो सुविधा चाहिँ बुटवलमा राम्रै छ किनभने यहाँ पनि 2-3 चाहिँ मेजोफेसियल सर्जनहरू एभाइलेबल हुनुहुन्छ. भनेपछि अहिलेको सिनेरियो हेर्दाखेरि बुटवलमा चाहिँ एउटा हाम्रो टिम छ जस कुनै पनि रोगको लागि डेन्टल सम्बन्धी कुनै प्रब्लमको लागि हामी अन्त यो क्षेत्रलाई छोडेर अन्त जानुपर्ने अवस्था चाहिँ अहिलेको स्टेजमा चाहिँ छैन. यो त भयो तर खास गरी एउटा गुनासो दाँतका बिरामीहरूको अलि उपचार पनि अलि खर्चिलो पनि र लामो समयसँग पनि चिकित्सकमा गइराख्नुपर्ने भन्ने गुनासो पनि आउँछ यसलाई कसरी सम्बोधन गर्नुहोस् यहाँले? यस्तो सर अब त्यो ट्रिटमेन्ट कस्टको हिसाबमा गर्ने भने चाहिँ तपाईँको अब अन्त हेरिकन त नेपाल धेरै सस्तो है विदेश विदेशको तुलनामा अझ अब मेन सिटी काठमाडौँ हेरी पनि बुटवल धेरै सस्तो छ. अब यसमा खर्च किन त भन्दाखेरि तपाईँको मेटेरियल युज हुन्छ हेर्नु होइन सामान डेन्टलमा गएर हामी खालि प्रेस्क्रिप्सन लेखेर औषधि मात्र लेख्ने हुँदैन मेटेरियलहरू युज हुन्छ होइन सामानहरू युज हुन्छ त्यही भएर त्यो कस्टली पर्ने गएको हो देख्दाखेरि चाहिँ तर त्यस्तो कस्टली होइन यो ट्रिटमेन्ट राम्रो ठाउँमा गर्नुभएको छ भने चाहिँ तपाईँले एउटा रुट क्यानलले कुरा गरौँ होइन र आरसिटी जरादेखि उपचार जुन गरिन्छ त्यो जरादेखि उपचार गर्दाखेरि तपाईँको एकचोटिको राम्रोसँग राम्रो ठाउँमा गएर गर्नुभएको छ भने त केही नभए 10-15 वर्ष त तपाईँको दाँत ढुक्क हुन्छ भनेपछि अब त्यसरी लङ टर्म उसमा सोद्धाखेरि त्यो कस्टलाई चाहिँ त्यति इफेक्टिभ होइन त्यो कस्टको कुरा चाहिँ
अर्को कुरा जुन तपाईले टाइमको कुरा निकाल्नु भयो एमा चाहिँ ट्रीटमेन्ट हेरेर हुन्छ अब जरादेखि उपचार भन्ने कुरा पनि आजभोलि तपाईको सिंगल भिजिट जस्तो हामीले पहिला चाहिँ दुई तीन भिजिट लगाएर गरिन्थ्यो भने आजभोलि चाहिँ एकैचोटीमा पनि सक्न सकिन्छ तर एकैचोटी सक्दाखेरि सबै केसमा त मिल्दैन हैन अब केस हेरिकन हुन्छ त्यो पनि तर प्राय केसमा चाहिँ सिंगल भिजिट पनि गर्न मिल्छ तर एमा पनि कुरा कस्तो हुन्छ भने उ पैसाको कस्टमा अड्किन्छ जस्तो हामीले तीन चार भिजिट लगाएर ह्यान्डबाट गर्ने हुन्छ हैन त्यो गरेम भने हामीले अहिलेको रेटमा गर्दा 4 टु 5000 हो भने तपाईको त्यही कुरा उसमा गएर हामीले गरेम भने रोटेटरीबाट गरेम भने धेरै महँगो पर्छ त गर्न चाहिँ सकिन्छ किन त्यसको सामानै महँगो हुन्छ यो दाँत चाहिँ सफा र स्वच्छ राख्नको लागि के कुरामा ध्यान दियो भने राख्न सकिन्छ यसमा चाहिँ दुईटा कुरामा जस्तो बेसिकली चाहिँ दुईटा र तीनटा भनौं अझ भन्दाखेरि एउटा चाहिँ हाम्रो जुन हाम्रो ओरल मुख सम्बन्धी स्वास्थ्य लाई ध्यान दिनको लागि चाहिँ साँझ बिहान दुई टाइम अनिवार्य ब्रश गर्नु पर्यो र अर्को कुरा हामीले त्यो धागो जुन दुईटा दाँतको बीचमा खानाहरू अड्किन अड्क्या छ भने हामी डेन्टल फ्लोस लगाएर त्यसलाई सफा गर्नु पर्यो र बेला बेलामा चाहिँ माउथवासहरू जुन हुन्छ एन्टिसेप्टिक माउथवासहरू यो प्रयोग गर्नु पर्यो यसमा अर्को कुरा चाहिँ भनेर हाम्रो खानपिन किनभने खानपिन मेन त जे पनि हाम्रो जाने मुखैबाट हो होइन मेन द्वार फर्स्ट इन्ट्री नै मेन प्रवेशद्वारै हाम्रो जे खाए पनि मुखबाट हो भन्दाखेरि तपाईँको अब खानपिनमा कसरी बार्ने त भन्दाखेरि एउटा चाहिँ तपाईँको जस्तो हामीले जुन खानाहरू खाइन्छ हेभी मिलहरू जस्तो बिहानको खाना खायो रातिको खाना खायो होइन तर यो बिचकोमा हामीले इन बिट्विन भनिन्छ क्या यो दुइटाको बिचमा हामीले के खाइरहेछौँ त भन्ने कुराले धेरै असर गर्छ क्या अब यो बिचमा तपाईँले पटक पटक खाइराख्नु भएको छ गुलियो कुराहरू खाइराख्नु भएको छ भने चाहिँ त्यसले असर गर्ने हो मेन त्यही भएर हो त्यहीमा अब धेरै सुगर जन्ने कुराहरू चिनी जन्ने कुराहरू धेरै खानु भएन होइन अनि चप्पिने कुराहरू भयो त्यो खाने बित्तिकै राम्रोसँग खुल्ला गर्नु पऱ्यो र अर्को कुरा हामीले फ्रुट्सहरू खाने रेसा भएको कुराहरू फ्रुट्सहरू यिनीहरू चाहिँ अलिक बढी खानु पऱ्यो र अर्को त्यसबाहेक चाहिँ तेस्रो भनेको चाहिँ रेगुलर चाहिँ तपाईँ चाहिँ छेउको आफ्नो नजिकैको जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ छेउको डेन्टिस्ट कहाँ गएर एटलिस्ट सिक्स मन्थमा चाहिँ छ महिनामा तपाईँले यस्तो खालि चेकअपको लागि मात्र जाने के समस्या किनभने हामीले यसरी भन्दाखेरि डेन्टिस्ट्री इज नट एक्सपेन्सिभ नेग्लेक्ट इज भनिन्छ कि किनभने तपाईँ टाइममै जानुभएको छ भने तपाईँ अघि जुन मैले डेन्टल दाँत सड्नेको कुरा गरेँ त्यसमा चाहिँ तपाईँको सुरुमा यदि हामी गयौँ भने त्यो सामान्य भरेर हुन्छ नि त बिरामीले पनि दुःख पाउनु भएन होइन उहाँहरूको खर्च पनि जोगियो आउन पनि धेरैचोटि परेन तर अब त्यही कुराले हेल्थ चेकराइ गरेर जब दाँतको नसा भेट्छ त्यसपछि रुख जरादेखि उपचार गर्नु पऱ्यो खर्च बढी लाग्यो टाइम बढी लाग्यो त्यही भएर एटलिस्ट छ महिनामा गएर चाहिँ एकचोटि डेन्टिस्टलाई देखाउनु भयो भने हामीले जुन जटिलता दाँतको जुन जटिलता समस्याहरू हुन्छ त्यसलाई चाहिँ हामीले एभोइड गर्न सकिन्छ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ अन्त्यमा के गर्न चाहनुहुन्छ मैले चाहिँ यहाँ मलाई हेरिराख्नु भएको हाम्रो कार्यक्रम सुनिराख्नु भएको उहाँहरूलाई चाहिँ अब मुख भने चाहिँ हाम्रो मेन प्रवेशद्वार हो जे खाना पाचन प्रणालीदेखि लिएर पहिला दाँतैले चपाउने हो होइन त्यसपछि गएपछि बल्ल डिफ्रेन्ट कुराहरू एब्जर्सन हुने हो त्यही भएर यसलाई चाहिँ तपाईँहरू धेरै केही गर्नु पर्दैन बिहान साँझ राम्रोसँग ब्रस गरिदिनुहोस् होइन फ्लोराइड युक्त टुथपेस्टले ब्रस गर्नुहोस् र राति सुत्नुभन्दा अगाडि चाहिँ अनिवार्य गर्नुहोला र चाहिँ दाँतको बिचको लागि चाहिँ डेन्ट्रल फ्लस भन्ने हुन्छ त्यो प्रयोग गर्नुहोस् अर्को कुरा खानपिनमा अलिकति बारिदिनुहोस् जस्तो हामीले सुर्तीजन्य कुराहरू भयो यिनीहरू चाहिँ धेरै नखाने यिनीहरूलाई है अनि त्यसपछि तपाईँको जुन सुगरी कुराहरू हुन्छ यिनीहरू नखाने र अन्तिममा चाहिँ रेगुलर एउटा चाहिँ डेन्टल चेकअपको चाहिँ बानी बसाल्नुहोस् त्यति गर्नुभयो भने तपाईँको मुख स्वास्थ्य राम्रै रहन्छ हस् धेरै धेरै धन्यवाद डाक्टर सुनिल खरेल दन्त चिकित्सक नेपाल डेन्टल अम्प्राली बुटोलमा कार्यरत हुनुहुन्छ उहाँसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार नमस्कार यहाँहरूलाई पनि प्रोग्राममा बोलाएर मलाई केही शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई पनि एकदम धन्यवाद हस् धेरै धन्यवाद